यहाँ काठमाडौँ सहर बजार घुम्दैछौँ है। हिँड्न बिर्सिया त छैन नि भाइ? छ होला। कोठामा सुत्ती सुत्ती हिँड्न पनि बिर्सिया हुनसक्छ। यो लकडाउन खुलेपछि एकैचोटि हिँड्दाखेरि त अनि बिर्सिन्छ नि त कसैले। अहिले हामी पुरै पिलपिलीमा छौँ है। सानैमा फुलेको छ ल हेर त। यहाँ के लेखेको छ मलाई नि खिचे। सेल्फीको लागि स्वागत छ तर बिरुवाहरूको होस् गर्नु होला। ह्यासट्याग पिन कुनै यस ह्यासट्याग पिन कुनै है। ठिक छ, राम्रो छ। म जस्तै कुन चाहिँ मोटो छ हेर त। को चाहिँ मोटो छ? म मोटो कि यो मोटो? अलिअलि यही मोटो छ जस्तो लाग्यो। के हो यो भन्नु भनेको? च्याउ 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 भन्छ च्याउ। हाम्रो मेरो भिडियो खिचेको तपाईँको नि खिच्नु पर्ने। यस्तो राम्रो काम गरिरहनु भएको छ। सरसफाइ हो ए निकै कति दिनदेखि हुनुहुन्छ यो? 4 दिन भयो। राम्रो भएछ यहाँ पुरै लकडाउनले। महिनावारी हो ल ठिक छ। पहिला त मर्न लागेको थियो, अहिले चाहिँ पुरै उ भएछ। यहाँ चाहिँ यहाँ गीत बजाएर पुरा काम गरिरहनु भएको छ। भरे युट्युबमा आउँछ भिडियो। युट्युबमा हो भरे? म त हेर्छु। सस आकाश च्यानल पुरै सानैमै फुल फुलेको छ यहाँनिर। लकडाउनको यो कायदा चाहिँ लकडाउन नभएको भए हुन्छ कि छैन। ल दिदी धन्यवाद, राम्रोसँग गर्नु होला। के हो भाइ यो के हो? यो हात्ती हो? हात्तीको यहाँ सुँड है यो। भत्काउनु हुँदैन उतै जाऊ। यो गैँडा, यसको नाम भन बाउ। अङ्ग्रेजीमा नाम भन त। होइन, एकोर्डिङ टु केपी ओली राइनो होइन यो गैँडा हो। गैँडा इज गैँडा। लुक हाउ ब्युटिफुल इट इज। आमा ल ठिक छ। गैँडा कसले बेच्दैछ? खाएको बेचेछ हाम्रो गैँडाको। यो धेरै महत्त्वपूर्ण भएको यो गैँडाको बेच्दैछ खाएको कसले हो? उहाँहरूलाई सलाम छ, लाल सलाम प्रचण्डजीको। ओके लेट्स गो फ्रम दिस साइड म्यान। बाटो काट्न सिक त खै। लकडाउनले गर्दा बाटो काट्न बिर्स्यो कि? बिर्स्यो होला। कसरी काट्छन् बाटो देखाऊ। हाम्रो यो भिडियो हेर्नेहरूलाई चाहिँ बाटो काट्न देखाउ त, सिकाउ त। कसरी काट्ने हो बाटो भन्नु न। ए सरासर जाने? ल ठिक छ। कोही भयो भने चाहिँ कसरी काट्छन् बाटो? ए बाटो काट्नलाई हात यसो गर्नु पर्यो। ओके ए रोक्न भन्ने। सिटी त लिएर बस्नु पर्दैन नि।